फ्रेन्ड्स तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो YouTube च्यानल युनिक इलेक्ट्रिशियनमा र आज तपाईहरुको माझ एउटा भिडियो लिएर आएको छु फ्रेन्ड्स जसमा तपाईहरुले देखिरहनु भएको छ एउटा पेन एन्ड होल्डर छ मेरो फ्रेन्ड्स यहाँनिर एउटा वन वे स्विच छ फ्रेन्ड्स अनि सिलिङ रोज छ फ्रेन्ड्स र यो सिलिङ रोज चाहिँ मेरो 2 टर्मिनल वाला छ फ्रेन्ड्स र तपाईहरुले तीनटा टर्मिनल वाला सिलिङ रोज पनि पाउनुहुन्छ फ्रेन्ड्स है र तीनटा टर्मिनल वाला सिलिङ रोज चाहिँ कहाँनिर युज हुन्छ र त्यसको कनेक्सन कस्तो हुन्छ म तपाईहरुलाई अर्को भिडियोमा बताउने छु फ्रेन्ड्स र अहिले मेरोमा फिलहाल यो तीनटा टर्मिनल वाला सिलिङ रोज छैन फ्रेन्ड्स है र अहिले मैले तपाईलाई 2 टर्मिनल वाला मात्रै देखाएको छु र यो 2 टर्मिनल वाला सिलिङ रोजहरु पनि हामीले कहाँनिर चलाउँछौं विशेष गरी भनेर भन्दाखेरि चाहिँ हामीले जहाँनिर हामीले एलईडी ट्युब लाइटहरु चलाउँछौं आजकल है त्यहाँनिर चाहिँ हामीले चलाउँछौं र एलईडी नभएको कारणले गर्दाखेरि मैले तपाईलाई यो पेन एन्ड होल्डरमै देखाउँदै छु इम्पोर्टेन्ट मेन हो कनेक्सन इम्पोर्टेन्ट छ फ्रेन्ड्स है र यहाँ चाहिँ अब प्राय जस्तो मिस्टेक चाहिँ के हुन्छ भनेर भन्दाखेरि कति जनाले चाहिँ अब के गर्छ लास्टमा यो कभरलाई पनि हाल्छ हैन फ्रेन्ड्स माथिबाट है तर अब यहाँनिर चाहिँ तपाईले हेर्नुभयो भने मुनिबाट दुईटा टर्मिनल देख्नुहुन्छ हो तपाईले मुनिबाट दुईटा टर्मिनल चाहिँ ब्ल्याङ्क देख्नुहुन्छ अब जस्तै यहाँनिर हेर्नुस् यहाँ हेर्नुभयो भने एउटा टर्मिनल यो देख्नुहुँदैछ हो एउटा टर्मिनल यो देख्नुहुँदैछ हो मुनिबाट चाहिँ दुईटा टर्मिनल छ र माथिबाट हेर्नुभयो भने चाहिँ तपाईको एउटा यता छ साइडबाट एउटा तपाईको साइडबाट छ र यो दुईटा साइडबाट चाहिँ माथिबाट आउनेको लागि हो भन्नुको मतलब तपाईहरुले फेरि सिधै बाहिरबाट यतिकै लगाएर एउटा यहाँ लगाउनु भयो भने चाहिँ के हुन्छ लास्टमा गएर कनेक्सन चाहिँ भनेको चाहिँ तपाईहरुको यसरी बाहिरै हुन्छ र तपाईले यो जति नै लगाउँदा पनि यो लाग्दैन र यहाँनिरै हुन्छ फ्रेन्ड्स ज्याझ जस्तो मिस्टेक चाहिँ अब एउटा यो साइडमा छ एउटा यो साइडमा छ तपाईले हेर्नुभयो भने यहाँनिर छ एउटा हैन एम्प्टी साइड एउटा एम्प्टी साइड यहाँ छ हैन त्यसै कारणले गर्दाखेरि एउटा कुनै पनि चाहे यो रेड होस् ब्ल्याक होस् हैन तपाईले एउटा चाहिँ यो रेड कलरको वायर यहाँ जुन चाहिँ छ त्यो चाहिँ तपाईले यो ब्ल्याङ्क होलपट्टि हाल्दिनुस् अनि यो ब्लू कलरको जुन चाहिँ वायर छ यो यतापट्टिको लास्टको छ यतापट्टि हाल्दिनुस् ताकि यो दुईटा भयो भने चाहिँ भरे यो कभर तपाईको के हुन्छ भनेर भन्दाखेरि यसरी इजीसँगले लाग्छ फ्रेन्ड्स यसरी हो इजीसँगले लाग्छ अनि मुनिको यो ब्याकको दुईटा छ जुन चाहिँ तपाईलाई मैले अघि भनेको छु यो एउटा यो दुईटा त्यहाँ चाहिँ मेन तपाईको न्यूट्रल फेस आउँछ यता न्यूट्रल राख्नुस् फेस जता राख्नुस् न्यूट्रल फेस केही यहाँ अब केही मार्क गरेको छैन न्यूट्रल यता हाल्नु हैन फेस यता हाल्नु भनेर तपाईले कुनै पनि दुईटा साइडलाई न्यूट्रल फेस चलाउन सक्नुहुनेछ फ्रेन्ड्स है त्यसकै कनेक्सन म तपाईलाई आज बताएको हो फ्रेन्ड्स यो भिडियोमा है र एउटा चाहिँ तपाईलाई मैले यहाँनिर वन वे स्विच युज गरिरहेको छु र फटाफट म तपाईलाई कनेक्सन पनि गरेर देखाउँछु फ्रेन्ड्स दुईटा वायर छ फ्रेन्ड्स यहाँनिर है यो न्यूट्रलको लागि ब्ल्याक मार्किङ गरेको छु र यो फेस वायरलाई चाहिँ मैले यहाँ दिए फ्रेन्ड्स है यहाँ दिएको छु र यसलाई तपाईले राम्रोसँगले टाइट गरिदिनुस् यसरी हो यसरी टाइट गर्नुस् त्यहाँबाट अझै एउटा वायर लिनुस् है अझै एउटा वायर लिन्छु जुन चाहिँ हामीले फेस काटेर दिन्छ फ्रेन्ड्स र त्यसको लागि मैले यो रेड कलरको वायर लिएको छु फ्रेन्ड्स है यसलाई पनि राम्रोसँगले टाइट गरिदिनुस् त्यहाँबाट चाहिँ तपाईले यो जुन चाहिँ फेस अहिले मैले लिएको छु यो चाहिँ हाम्रो सिलिङ रोजमा जान्छ र तपाईहरुको सिलिङ रोज यतिकै पनि बस्दैन सिलिङमा है तपाईहरुको पहिला तपाईले स्क्वायर बक्स लगाउनु पर्यो फ्रेन्ड्स स्क्वायर बक्स लगाएर चाहिँ यो तपाईहरुको माथि बस्छ है यो माथि बस्छ त्यहाँदेखि मात्रै तपाईको हुन्छ यतिकै चाहिँ बस्दैन फ्रेन्ड्स यसको माथि तपाईको स्क्वायर बक्स हुन्छ र यहाँ हेर्नुस् यहाँ तपाईले एउटा यहाँ देख्नुहुँदैछ एम्प्टी होल एउटा यहाँ देख्नुहुँदैछ है यहाँ र यहाँ तपाईले जतै हाल्नु पनि सक्नुहुन्छ यता पनि हाल्दा भयो यता पनि हाल्दा भयो है तपाईलाई जुन चाहिँ सुविधा हुन्छ फ्रेन्ड्स त्यो नै गर्नुस् है म्यान्डेटरी छैन कि यता हाल्नु उता हाल्नु भनेर हो मैले यतै हालिदिएँ फ्रेन्ड्स है यता हालिदिएँ अनि यसलाई अब राम्रोसँगले टाइट गरिदिनुस् यो मेरो स्विचबाट काटेर आयो फ्रेन्ड्स है स्विचबाट काटेर चाहिँ मैले यो सिलिङ रोजलाई दिएको छु यो फुल टाइट गरिदिनुस् हो अब जुन चाहिँ यो मेरो न्यूट्रल वायर थियो है तपाईहरुलाई जुन चाहिँ मैले अघि भनेको थिएँ यो न्यूट्रल वायर चाहिँ डाइरेक्ट आउँछ फ्रेन्ड्स सिलिङ रोजमा है सिलिङ रोजमा डाइरेक्ट आउँछ फ्रेन्ड्स
र फ्रेन्ड्स यो न्युट्रल वायर जुन चाहिँ छ मैले ब्ल्याक कलरले मार्क गरेको त्यसलाई पनि तपाईले मुनिबाट डाइरेक्ट हाल्दिनुस् मुनिबाट हाल्ने चाहिँ तपाईको फेस र न्युट्रल हो जुन चाहिँ तपाईको स्क्वायर बक्स बस्छ स्क्वायर बक्सबाट चाहिँ दुईटा वायर जुन चाहिँ आउँछ नि न्युट्रल र फेस तपाईको स्विच बोर्डबाट त्यो चाहिँ तपाईको यसरी मुनिबाटै बस्छ हो मुनिबाट बस्छ त्यहाँदेखि चाहिँ तपाईले यो तपाईको आएपछि यसलाई पनि तपाईले टाइट गरिदिनुस् फ्रेन्ड्स यसरी है यसरी तपाईले राम्रोसँगले फुल टाइट गरिदिनुस् र यो भयो मुनिबाट आको तपाईको न्युट्रल फेस को कनेक्सन भयो है एउटामा न्युट्रल एउटामा तपाईले फेस हाल्नुभयो यो फेस मैले स्विच राखेको छु एउटा वान वे स्विच यहाँ हेर्नुस् है र अब माथिबाट जुन चाहिँ हाम्रो आउटपुट दिन्छौं जुन चाहिँ हामीले ट्युब लाइटलाई दिन्छौं या जुनै पनि बल्बहरु दिन्छौं पहिला चोटी चाहिँ तपाईले के गर्नुस् यसको यो यसरी कभरलाई हालिदिनुस् फ्रेन्ड्स है कभरलाई हालेर यसलाई राम्रोसँगले ट्विस्ट गर्नुस् है ट्विस्ट गर्नुस् र वायर एकदमै पातला छ भने चाहिँ तपाईले यसरी डबल गरिदिनुस् यो वायरलाई अनि तपाईले यसरी माथिबाट फ्रेन्ड्स है यसरी माथिबाट हालिदिनुस् यसलाई र यो एउटा तपाईले यहाँ देख्नु हुँदैछ हैन यहाँ हालिदिनुस् तपाईले यस्तो गर्दा पनि हुन्छ यो वायरलाई तपाईले एकदमै लामो राख्नुस् पहिला है यो वायरलाई तपाईले लामो राख्नुस् ताकि तपाईले घुमाउनु चाहिँ तपाईलाई इजी पर्नेछ अब यसरी तपाईले डाइरेक्ट हाल्नु त अब अलिकति सारो पर्छ कि फ्रेन्ड्स तपाईले यसलाई चाहिँ यसरी अलिकति निकाल्नुस् बाहिरै है बाहिरै निकालेर चाहिँ यसलाई तपाईले पहिला यसको टर्मिनल खोल्नुस् है यसरी टर्मिनल खोल्नुस् त्यहाँदेखि चाहिँ तपाईले यसरी हाल्दा पनि भयो हो फ्रेन्ड्स यसरी हालेर तपाईलाई सजिलो पर्छ हो त्यहाँबाट तपाईले यसरी टाइट गर्नुस् हो यसलाई तपाईले ब्याक तान्दा भइहाल्छ यसरी अब त्यस्तै प्रकारले रेडलाई पनि माथिबाट हाल्नुस् र रेडलाई तपाईले यहाँ लानु पर्यो हैन यो टर्मिनलमा र त्यसै कारणले गर्दाखेरि अब तपाईले यसरी हाल्नु पर्यो भने त यसरी त तपाईको पोस्नु सारो पर्छ फ्रेन्ड्स यहाँ हेर्नुस् ल तपाईहरुलाई यसरी नै निकालेर यसरी हाल्नु त यहाँबाट त सारो पर्छ त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईहरुले जुन चाहिँ आउटपुट वायर जुन चाहिँ पोइन्टबाट आएको हुन्छ है त्यसलाई चाहिँ अलिकति लामै राख्नुस् फ्रेन्ड्स लामै राख्नु भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फ्रेन्ड्स अब यसरी अलिकति घुमाएर हाल्नु सक्नुहुनेछ फ्रेन्ड्स है तपाईले घुमाएर राख्नु सक्नुहुनेछ जस्तै मैले तपाईलाई अहिले गरेर देखाउँदैछु यसरी अब यसरी यहाँ हाल्नु भने त मुनिबाट हाल्नु सारो पर्छ फ्रेन्ड्स है त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईले यसरी घुमाउनु भयो भने चाहिँ तपाईलाई सजिलो पर्छ त्यसको लागि चाहिँ अलिकति यो खोलिदिन्छु फ्रेन्ड्स है र तपाईले यसरी हालिदिनुस् यसलाई पनि राम्रोसँगले तर तपाईले जुन चाहिँ यो वायर जुन चाहिँ छ जुन चाहिँ पोइन्टबाट तपाईले ल्याउनु हुँदैछ सिलिङ रोजलाई त्यसलाई चाहिँ अलिकति लामो राख्नुस् फ्रेन्ड्स ताकि तपाईहरुको अलिकति घुमाउनुको लागि चाहिँ तपाईलाई सजिलो परोस् है र यो पनि टाइट भयो मेरो फ्रेन्ड्स है अब तपाईले यसरी तान्दा भइहाल्यो नि फ्रेन्ड्स यसलाई हो यसरी तान्दा पनि भइहाल्छ यो ब्लू कलरकोलाई पनि तपाईले यसरी तान्दा भइहाल्यो हैन अब चाहिँ तपाईले के गर्नुस् यो जुन चाहिँ कभर छ फ्रेन्ड्स यो कभरलाई तपाईले यसरी लगाइदिनुस् हो इजिली लाग्यो नि त हैन तर अब यो चाहिँ तपाईको पहिला चाहिँ यो ब्याकको दुईटा चाहिँ तपाईको स्क्वायर बक्स हुन्छ स्क्वायर बक्सबाट पहिला आउँछ र कि चाहिँ स्क्वायर बक्सबाट आएर चाहिँ तपाईले यो दुईटालाई कनेक्ट गर्नुस् त्यहाँदेखि त्यो स्क्वायर बक्समाथि राखेर यो दुईटा पोइन्ट देख्नु हुँदैछ त्यो दुईटा पोइन्टलाई चाहिँ स्क्रु गरेर स्क्वायर बक्समाथि हैन फिक्स गर्नुस् त्यहाँदेखि चाहिँ तपाईको कनेक्सन भएपछि चाहिँ तपाईले यसरी यो कभर लगाइदिनुस् फ्रेन्ड्स है कनेक्सन यति थियो फ्रेन्ड्स है अब म तपाईलाई अब कनेक्सन टेस्ट गरिकन देखाउने छु फ्रेन्ड्स है अब जस्तै मैले एउटा यहाँ बल्ब हालिदिन्छु फ्रेन्ड्स यहाँ हेर्नुस् यहाँ हेर्नुस् फ्रेन्ड्स हो यहाँ हेर्नुस् मेरो कनेक्सन भयो हो यहाँ हेर्नुस् र यहाँ हेर्नुस् फ्रेन्ड्स मेरो कनेक्सन ओके भयो र सिलिङ रोजको चाहिँ त्यही हो फ्रेन्ड्स कनेक्सन चाहिँ त्यस्तो प्रकारले हुन्छ र यो चाहिँ तपाईको माथि स्क्वायर मार्क्समाथि बस्छ यसरी है र तपाईको यो चाहिँ तपाईको लाइट पोइन्ट हुन्छ हो जहाँबाट चाहिँ तपाईले अपरेट गर्न सक्नुहुनेछ
र यसको जग्गामा चाहिँ तपाईको ट्युबलाइट हुन्छ फ्रेन्ड्स अहिले प्राय जस्तो है र यसरी चाहिँ कनेक्सन गरिन्छ फ्रेन्ड्स र आशा गर्दछु कि तपाईहरुलाई यो भिडियो मन पर्यो होला भनेर मन पर्यो भने प्लिज मेरो यो भिडियोलाई लाइक गरिदिनुहोस् च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस् फ्रेन्ड्स अनि तपाईहरुको फ्रेन्ड्सहरुलाई पनि शेयर गरिदिनुहोस् ताकि मेरो यस्तै नयाँ भिडियोहरु तपाईहरु माझ छिटो भन्दा छिटो आउनेछ फ्रेन्ड्स अनि तपाईहरुलाई फेरि पनि धेरै धेरै धन्यवाद छ तपाईहरुको कीमती समय दिएर मेरो भिडियो हेर्दिनु भएकोमा थ्यांक यू फ्रेन्ड्स